नमस्ते। आज हामी हाम्रो शिरमा पहिरिने नेपालीहरूको शान, शिरमा पहिरिने टोपी, ढाका टोपीको नाप, हामी नमुना नाप दिइरहेका छौँ, स्वीकार्नु होला। र अब हाम्रो ढाका टोपीको चाहिँ नाप चाहिँ 22 इन्चको हामी कटिङ गर्दैछौँ। अब 22 पनि हुन्छ, 23, 21 जति पनि हुनसक्छ, तर हामी आज 22 इन्चको टोपीको नाप गर्न गइरहेका छौँ। 22 को आधी 11, त्यसमा 1/2 इन्ची प्लस गर्नुपर्छ। टोपीको घेराको आधी, 22 को आधी 11, 11 मा 1/2 इन्च प्लस गर्नुहोस्। गर्दाखेरि 11.5 नाप्नुहोस्। अब यता हामी उचाइ टोपीको 7 इन्च, प्राय 7 इन्च चाहिन्छ। अब हामी यहाँ यो हाम्रो 7 इन्च छ, यसलाई 3 भाग लगाउनु। यसलाई 3 भाग लगाउँदाखेरि जस्तो हाम्रो 18 सेन्टिमिटर छ भने 6 सेन्टिमिटर चाहिँ हामी यहाँ मार्क लगाउनुहोस्। अनि त्यस्तै गरेर 6 सेन्टिमिटर यहाँबाट यता लिनुहोस्। अब यसलाई सजिलोको लागि हामी यसो गर्न सक्छौँ, यसो गर्न सक्छौँ। अब यसलाई हामी यस्तै सिधै होइन है, यस्तै सिधा होइन, अलिकति उचालेर यो रेखा दिनुहोस्। अब हामी काटिहाल्छौँ। यो त भयो वरिपरिको घेरा। अब हामीलाई चकियाको आवश्यक पर्छ। चकिया हामी यसरी काट्न सक्छौँ, जस्तो कि यसो गर्नुहोस्। एकछिनको लागि प्राय 7 इन्चको हुन्छ यहाँ, र यहाँ भनेको हाम्रो यहाँ 24 सेन्टिमिटर छ, 24 सेन्टिमिटर छ भने यहाँ 12 सेन्टिमिटर राख्नुहोस्, र यहाँ 18 सेन्टिमिटर, 9 × 18। यसरी नाप्नुहोस्। विशेष गरेर टोपी मिल्न र नमिल्नुको कारण चाहिँ तपाईँ यो सेन्टरमा यसरी दोबारेर ल्याउनुहोस्, यसरी यसो पारेर सेन्टरमा दोबार्नुहोस् र यो यसलाई यसरी मिलाउनुहोस्। तपाईँको यो कोण, यो माथिको चकियाको कोण र यो घेराको कोण यसरी यो ठ्याक्क मिलेन भने टोपी मिल्दै मिल्दैन। अनि तपाईँले जसरी पनि यो कोणलाई एकदम मजाले मिल्ने गरी बनाउनु होला। यसको लागि अझ अर्को तरिकाले पनि नाप्न सकिन्छ। यसो गरेर पनि यसलाई हामी मिलाउन सक्छौँ, यसरी पनि हामी मिलाउन सक्छौँ। अब यो
यो चाहिँ कस्तो छ भनेदेखि जस्तो हाम्रो 22 को टोपी छ भने यति सिलाई भाग 22 यति भयो र यति हाफ इन्च चाहिँ हामीले पार्टी भरे लगाउँदाखेरि त्यो एकदम नम गरेर अथवा ताने पार्टीलाई तानेर ठ्याक्क 22 राख्नुपर्छ त्यसो गर्दाखेरि मात्रै टोपी अडिने हुन्छ अनि अलि अलि यस्तो किसिमको कुप्रो कुप्रो पऱ्यो भने अनि मात्रै टाउकोमा अडिन्छ ल धन्यवाद